भन्छु, हामी प्रधानमन्त्री बने पनि, पार्टी सभापति बने पनि, महासचिव बने पनि, जिल्ला सभापति बने पनि, मेयर बने पनि, सांसद बने पनि, मन्त्री बने पनि, हामीले चलाएको नेपाल बन्यो कस्तो? साँच्चीकै जनताले अपेक्षा गरेको अनुसारको नेपाल हामीले बनाउन सक्यौँ त? जनताका चिन्ता र चासोलाई हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ? त्यो प्रश्न आज सबभन्दा ठुलो प्रश्न हो। यो प्रश्नको उत्तर पनि सँगसँगै खोज्नु जरुरी छ। चुनाव गराउने नेपाल कम्युनिस्ट पार्टी एमालेको वडा अध्यक्ष हुने, नेपाली काङ्ग्रेसको मेयर हुने, अथवा माओवादीको गाउँपालिका अध्यक्ष हुने, अथवा जनअधिकार फोरमको कुनै चाहिँ जिल्ला समन्वय समितिको संयोजक हुने, त्यो ठुलो त्यसले ठुलो म्याटर राख्दैन, जनतालाई त्यसले ठुलो खाले अर्थ राख्दैन कि जनताका लागि भयो के त, रिजल्ट के हो त? आज हामीले लोकतान्त्रिक पद्धति भन्यौँ, गणतान्त्रिक पद्धति भन्यौँ, तर हामीले निर्माण गर्दै गरेको नेपाल ठिक ठाउँमा गएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। हामी रुल अफ लमा अलिकति कम विश्वास गर्छौँ, व्यक्ति केन्द्रित समाजको निर्माण गर्दैछौँ। मैले यहाँसँग बारम्बार कुरा गर्दाखेरि अघिल्लो प्रोग्राममा पनि मैले भनेको थिएँ कि हामी व्यक्तिवादी हुन थालेछौँ। मेरो व्यक्तिको म मेरो के हुन्छ, त्यहाँ केही कुरा त बन्छ, संविधान बन्छ, कानुन बन्छ, बिल्डिङ बन्छ, रोड बन्छ, पुल बन्छ, स्कुल बन्छ, तर म कहाँ छु त भन्ने हेर्छौँ हामी भन्ने, हामी कलेक्टिभली मेरो देश, मेरो पार्टी अथवा मेरो समाज कहाँ हुन्छ भन्ने हेरेको भए यसको उत्तर आउँथ्यो होला। अहिले सरकार गठबन्धनको छ, शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीले हिजोको जस्तै सपना साँचेर बसेका छन्। 3 वर्षमा चलाएको जो रजगज थियो, त्यो रजगजले उहाँको दिमागलाई स्ट्राइक गर्छ र उहाँ फेरि पनि मैले नपाउने, त्यत्रो रजगज गरेका थिएँ मैले, यिनीहरूलाई म खानदिन्छु, यिनीहरूलाई गर्न दिन्छु म भनेर यसलाई भत्काउने, कसको हारमा नलियो भने जस्तै भत्काउने, निर्माण गर्ने हो कि भत्काउने काममा उहाँ लागिराख्नु भएको छ। तर नेपालको संविधानको मर्मलाई ख्याल नराखिकन, लोकतान्त्रिक पद्धति, आचरण र नैतिकताको समेत ख्याल नगरिकन हामी त्यो बाटोमा गयौँ भने, हामी जसरी हिजो केपी ओलीलाई हामीले आरोप लगायौँ, आरोप मात्रै होइन कि केपी ओलीले गलत गरेका क्रियाकलापलाई जसरी हामीले जनतामा लग्यौँ र जनताले जसरी हामीलाई साथ दियो, आज केपी ओलीलाई हामीले फेरि त्यो आरोप अथवा त्यो उनले गरेका गलत कुरा थिए भन्ने बाटो हामीलाई राख्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ राजनीतिक वित्त र राजनीतिक दलका नेताहरूले सोच्नु जरुरी छ। संविधानको बरखिलाफ गएर कसैले काम गर्न सक्ने अवस्था छैन। व्यक्तिगत रूपले यहाँलाई मैले भने, स्थानीय तह रिक्त हुनुहुन्न, यो मेरो पार्टीको आधिकारिक धारणा आइसकेका छैन, होइन, तर स्थानीय तह एक दिन पनि रिक्त हुनुहुन्न। जनताको घर दैलोको सरकारले जुन जुन स्पिरिटका साथ हिजो सेवा दिएको थियो, जे जे उसको वैधानिक व्यवस्था थियो, त्यही अनुसार रेगुलेट रहनुपर्छ र यसको बन्दोबस्तीका लागि आवश्यक नियम कानुन संशोधन गरेर अगाडि बढ्नुपर्छ। नियम कानुन संशोधन गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो हट त्याग्नुपर्छ र संसद सुचारु गरेर सदनमा र सर्वदलीय बैठकको जो आह्वान हुन्छ त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमाले योगदान दिएर देशलाई अगाडि बढाउनुपर्छ। तोकिएकै मितिमा संविधानको स्पिरिट अनुसार, बन्दोबस्ती अनुसार नै स्थानीय इलेक्सन अथवा चाहिँ प्रदेश र केन्द्रको सङ्घीय इलेक्सन हुनुपर्छ भन्ने कुरा हो। राजनीतिक दलको घोषणा पत्रमा र स्वयं नेताले बोलेको कुरा पुरा गरेको भएपछि आज दलीय व्यवस्थाका प्रति अथवा दलका नेता कार्यकर्ताका प्रति जनताको यत्रो विचेतना आउने थिएन। त्यस कारणले हाम्रा गराई, हामी बोल्ने कुरा एउटा बोल्छौँ तर भित्रबाट तुस राखेर अर्को काम गर्छौँ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको माउन्टेन सम्वादमा हामी निर्वाचनको लागि जुन किसिमको सम्वाद शीर्ष नेताहरूको बिचमा बढ्दो क्रममा छ, अझ भन्नै पर्दाखेरि गठबन्धनको बिचमा जुन किसिमको रस्साकसी चलेको छ, सकेसम्म स्थानीय तहको चुनाव सार्ने दाउ चलिरहेको छ, अझ भन्नै पर्दाखेरि संशोधन ऐनलाई संशोधन गरेर कसरी टार्न सकिन्छ, यो पक्षमा नेकपा माओवादी केन्द्र लागि परेको छ, एकीकृत समाजवादी पार्टी लागि परेको छ, जसपा लागि परेको छ, नेपाली काङ्ग्रेस पनि धर्मराएर हुन्छ कि भन्ने पक्षमा देखिन्छ भने, सकेसम्म 3 चुनाव अर्को वर्ष फागुनमा गर्ने निर्णय देखिन्छ। तर संविधान अनुसार एउटा पक्षले वैशाखमा स्थानीय चुनाव गर्नुपर्छ भनिरहेको छ भने अर्को पक्षले संविधानका कानुनहरू बाँचे, संविधानको कानुन र ऐन बाँझेपछि यसलाई सारिनुपर्छ भनेर चाहिँ बहस चलिरहेको छ। ठ्याक्कै के हो र किन यो बहस चलिरहेको छ भन्ने कुरा वास्तविक नेपाली जनताले भने जान्न पाएका छैनन्।
तर धेरैले के आकलन गरेका छन् भने यो अहिले सत्ता स्वार्थ र आफ्नो पक्षमा कसरी निर्वाचन लान सकिन्छ त्यसको होडबाजी मात्रै हो। कसैले पनि संविधानलाई सम्मान गरेर संविधानको प्रतिष्ठालाई बुझेर कसैले पनि यो संवाद अघि सारेका होइनन्, तर आफ्नो अनुकूलतालाई सच्याउनको लागि आफ्नो अनुकूलतामा पार्नको लागि यो संवाद यो बहस भइरहेको छ भन्ने आकलन भने सर्वविविध छ। के साँच्चीकै सबैले संविधानलाई सम्मान गरेर यो संवाद चलिरहेको हो कि आफ्नो अनुकूलतामा पार्नको लागि मात्रै यो संवाद जारी छ। आज हामी यी पाठमा रहेर संवाद गर्नेछौँ कि स्थानीय चुनाव वैशाखमा हुनुपर्छ कि पर्दैन, यदि हुनुपर्छ भने किन यो बहस चलिरहेको छ, र अर्को पक्ष के छ भने फागुनमा 2079 फागुनमा गर्नुपर्छ भने र जुन किसिमको बहस चलिरहेको छ किन फागुनमा जानु पर्यो, के कारणले, के संविधानमा त्यस्तो किसिमको प्रावधान छ या आफ्नो अनुकूलताको लागि कानुनविदहरूसँग संवाद छलफल भइरहेको छ यो के को लागि। हुन त संविधान पटक पटक आफ्नो अनुकूलतामा यहाँ संशोधन गरिने संशोधन गर्न खोज्ने गरिँदै आएको छ, तर यसको जस आम नेपाली जनता भन्दा पनि राजनीतिको लागि फलिफाप भएको देखिन्छ, पार्टीको लागि हित भएको देखिन्छ, तर आफ्नो अनुकूलता भन्दा माथि उठेर कसैले पनि संविधानको सम्मान भने गर्न सकेको देखिँदैन। यसपटक पनि जसरी निर्वाचनको क्रम बढ्दै गयो, निर्वाचन नजिक हुँदै आयो, यो सँगै आफ्नो अनुकूलतामा कसरी पार्ने भनेर आज पार्टीहरूको बिचमा होडबाजी नै चलेको छ। यथार्थमा के हो, कहिले चुनाव गर्नुपर्छ भन्ने संवाद र केन्द्रमा रहेर आज हामी संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता नयन सिंह महर। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब यो निर्वाचनको बारेमा विभिन्न धारणाहरू बाहिर आएका छन्, ठ्याक्कै स्थानीय तहको निर्वाचन वैशाखमा हुन्छ कि हुँदैन? तिनवटा सरकारको अविच्छिन्न उत्तराधिकार भन्ने एउटा व्यवस्थापकीय पक्ष जस्तो देखिन्छ, र कुनै पनि सरकारको रिक्तताको कल्पना संविधानले गरेको देखिँदैन। विशेष गरी त अझ 20-22 जति अधिकारहरू जो जनताका निर्वाचित प्रतिनिधिले मात्रै स्थानीय निकायमा प्रयोग गर्न पाउँछन्, त्यो अधिकार त्यसको भ्याकुम भयो भने, त्यसको रिक्तता भयो भने कसले प्रयोग गर्ने भन्ने सम्मको पनि बन्दोबस्त देखिँदैन। त्यसकारण मेरो यो पार्टीको धारणा होइन, पार्टीको छलफल होला, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको छलफलको विषय रहला, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सरकार छलफलमा लागि परेको छ, प्रधानमन्त्री स्वयंले संविधानविदहरूसँग छलफलको क्रम जारी राखेका छन्, र अलिकति शङ्का आशंका उब्जाउने ठाउँहरू पनि छ। संविधान निर्माणको क्रममा यिनै नेताहरू यिनै पार्टीहरू लागेर निर्माण गरेको संविधान, म को संविधानको वैधानिक संवैधानिक व्यवस्थाले 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने भन्ने छ, एक कार्यकाल सकिसकेपछि, सँगसँगै कानुनले चाहिँ 2 महिना अघि नै गर्नुपर्ने भन्ने छ, भनेको यसको जो कन्ट्राडिक्टको जो अवस्था छ, जो चाहिँ द्वन्द्वात्मक अवस्था छ, यसलाई मिलाएर यसलाई एकोमोडेट गरेर यसलाई समायोजन गरेर संविधानसँग बाँधिने कुनै पनि कानुन स्वत निष्क्रिय हुनेछन् भन्ने संविधानको मर्म पनि छ, र सँगसँगै 3 चरणमा हामीले चुनाव सम्पन्न गरेका हौँ, वैशाख जेठ र असोजमा, त्यस कारण त्यसको पनि कुन समयावधिलाई मान्ने भन्ने पनि क्लियर कट व्यवस्था संविधान कानुनमा नभएका कारणले हामीलाई चाहिँ त्यो सुविधा छ, सरकारलाई संविधानलाई नै पालना गर्दै चुनाव असोजसम्म कार्तिकसम्म सम्पन्न गर्ने सुविधा छ, तर आवधिक चुनावको जो एउटा आशय छ, जो मर्म छ, प्रजातन्त्रको मर्म भनेकै आवधिक चुनाव हो लोकतन्त्रको, त्यो लोकतान्त्रिक पद्धतिको जो मर्म छ त्यसलाई बचाइराख्नका लागि, त्यसलाई अक्षुण्ण राख्नका लागि दलीय गठबन्धन कसै व्यक्तिका लागि कुनै पार्टीको लागि फाइदा र घाटाको भन्नुभन्दा पनि त्यसलाई समयमै हामीले सम्पन्न गर्न सक्यौँ भने अथवा वैशाखमै सम्पन्न गर्न सक्यौँ भनेपछि त्यसले एक खाली माइलेज दिन सक्छ भन्ने मेरो व्यक्तिगत राय हो, तर सरकार मेरो पार्टी जो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, पार्टीका सभापति, पार्टीका प्रधान जो सरकारका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले छलफल अगाडि बढाएका कारणले मलाई के विश्वास छ कि उपयुक्त समयमै संवैधानिक व्यवस्था अनुसारै हुने गरी
चुनाव सम्पन्न गर्ने कार्यका लागि सरकारले आफ्नो निर्णय दिन्छ अथवा निर्वाचन आयोगलाई आग्रह गर्छ। तपाईँले म के कुरा स्मरण गर्न चाहन्छु भने नेकपा एमाले वैशाखमा गर्नुपर्छ भनेर भनिरहेको छ, निर्वाचन आयोगको पनि त्यही प्रस्ताव छ। फेरि त्यसकै बिचमा चाहिँ नि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले के भने पहिला सङ्घको गर्नुपर्छ त्यसपछि मात्रै स्थानीय तह प्रदेशको गर्नुपर्छ भनेर उहाँले जवाब दिनुभयो। काङ्ग्रेसको खासै धारणा आएन। यसो हेर्दाखेरि तपाईँले भन्नुभयो कि फेरि कानुनले गर्दाखेरि कानुन बाँझेको छ हेर्दाखेरि, तर यहाँ पनि हेर्दाखेरि यहाँ पनि कुरा मिल्दैन। तपाईँहरू ठ्याक्कै गर्न खोजेको के हो यो हेर्दा? एउटा कुरा सत्य कुरा हो, भन्नका लागि लज्जित हुनुपर्ने लाज मान्नुपर्ने केही पनि छैन। नेपालको जनताको प्रतिनिधिमूलक संस्था संसदलाई दुई दुई पटक संविधानलाई जलाउने गरी जो हठात किसिमले बलात् किसिमले केपी ओली नेतृत्वको तत्कालीन सरकारले अथवा प्रधानमन्त्रीले विघटन गर्ने प्रयत्न गरे त्यसको विरुद्धमा जनताको आग्रह आयो कि निर्वाचित संसदले पुरा कार्यकाल आफ्नो समय बिताउनुपर्छ र जनताका बारेमा बोल्नुपर्छ। यो चाहिँ संविधानलाई नै जलाउने गरी जुन किसिमको चाहिँ प्रयत्न केपी ओलीले भएको छ यसका खिलाफमा लोकतान्त्रिक पद्धति बचाउनका लागि हामी लाग्नुपर्छ भनेर जनआन्दोलन पनि भयो, जनताको चाहिँ डेमोन्स्ट्रेसन पनि भयो र सँगसँगै सर्वोच्च अदालतमा परेको मुद्दाको बावजुद जो परमादेश आयो र आइसकेपछि सरकार निर्माण भएको छ त्यसको ड्युटी भनेको यो संसदलाई पुरा कार्यकाल चलाउन दिने नै हो। तर नेपाल कम्युनिस्ट पार्टी एमाले नामकको पार्टी साँच्चिकै हिजो काङ्ग्रेससँग लामो संसदीय अभ्यास सँगसँगै अगाडि बढेको दल भन्ने हामीलाई लागेको थियो, तर लोकतन्त्रका आधारभूत मूल्य मान्यतामाथि जसरी धावा हिजो केपी ओली नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकारले बोल्यो तिन वर्षमा जसरी जनताले पाउने जनताका लोकतान्त्रिक जो फन्डामेन्टल राइट्स जो अधिकार छन् त्यो अधिकार पनि जसरी चाहिँ माथि पनि जसरी बलात् किसिमले उसले चाहिँ धावा बोल्ने प्रयत्न गर्यो त्यस कारण त्यसको खिलाफमा चाहिँ यो सरकार बनेको हो। जनताको एउटा आग्रहमा जनताको वैधानिक व्यवस्थालाई प्रतिबिम्बित हुने गरी यो सरकार निर्माण भएको हो। त्यस कारण अब चाहिँ सरकारको यो सरकारले संसद सकेसम्म पुरा कार्यकाल जाने वातावरण मिलाउनु पर्थ्यो, तर नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले संसदलाई लामो समयसम्म बन्धक बनाएर राखेको जस्तो देखिएको छ। जनताका कुनै पनि आवाजहरू जनताका पक्षमा निर्माण हुने कानुन विधेयकहरू केही पनि निर्माण गर्न नदिएर उसले आफूले विघटन गरेको संसद सत्य थियो त्यो कुरा राइट थियो सत्यता थियो त्यसमा भनेर जसरी उसले आफ्नो प्रयत्न एउटा प्रमाणित गर्ने जो प्रयत्न गरिरहेको छ त्यस कारणले संसदले कुनै बिजनेस नपाउने जनताका कुराहरू पनि संसदमा उठाउन नपाउने तर भत्ता मात्रै संसदले खाने हो तलब मात्रै दिनका लागि मात्रै यतिका लामो संसदलाई जम्बो संसदलाई पालिराख्नुपर्ने केही कुरा छैन। निकास हुन्छ भने तिनै तहको निर्वाचन एकैचोटि सम्पन्न गरेर सरकारको र जनताको समयको पनि किफायती र आर्थिक रूपले पनि कम खर्चिलो हुनसक्ने सम्भावना रहन्छ र तिनटै तहको चुनाव यदि सर्वदलीय सहमति हुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले मान्दछ र कानुनले केही अकोमोडेट गरे केही कानुनले दिन्छ भनेपछि त्यहाँ पनि पुग्न सकिन्छ भन्ने जबरजस्त आवाज आएको हो, म पनि त्यसको पक्षमा छु। तर यो तपाईँहरूको संवाद सुन्दाखेरि अर्थात् पार्टीहरूको चाहिँ संवाद सुन्दाखेरि के देखिन्छ भने कानुन सङ्गत भन्दा पनि राजनीतिकरण भएको बढी लाग्छ तपाईँलाई लाग्छ लाग्दैन हेर्दाखेरि? किनकि जुन किसिमको संवाद भइरहेको छ त्यसले हेर्दाखेरि स्पष्ट रूपमा के देखिन्छ भने आफ्नो अनुकूलतामा कसरी निर्वाचन पार्ने भन्ने मात्रै यो बहस हो कि होइन? राजनीतिक दलहरूले डम्फू बजाउने कुरा मेरो पक्षमा आफ्नो पक्षमा मार्केटिङ गर्ने कुरा लबिङ गर्ने कुरा एजेन्डा उठाउने कुरा केही अलिकति प्रयत्न गर्ने कुरा पनि स्वाभाविक होला, तर नेपालको संविधानको मर्मलाई ख्याल नराखिकन लोकतान्त्रिक पद्धति आचरण र नैतिकताको समेत ख्याल नगरिकन हामी त्यो बाटोमा गयौँ भने हामी जसरी हिजो केपी ओलीलाई हामीले आरोप लगायौँ आरोप मात्रै होइन कि केपी ओलीले गलत गरेका क्रियाकलापलाई जसरी हामीले जनतामा लग्यौँ र जनताले जसरी हामीलाई साथ दियो आज केपी ओलीलाई हामीले फेरि त्यो आरोप अथवा त्यो उनले गरेका गलत कुरा थिए भन्ने बाटो हामीलाई राख्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ राजनीतिक भित्र र राजनीतिक दलका नेताहरूले सोच्नु जरुरी छ। मैले यहाँलाई यति मात्रै भन्न सकेँ कि यति बेला स्थानीय तहका थुप्रै काम कारवाही जनताको घर दैलोमा पुग्ने सरकार जनताका घर दैलोमा सेवा दिने सरकारका जनप्रतिनिधिहरू यदि रिक्त रहे भनेपछि त्यसको खाली रहेको बेलामा त्यो रिक्ततालाई पूर्ति गर्छ कसले गर्छ भन्ने समेत संवैधानिक र कानुनी जटिलता भएका कारणले जनताले पनि आफूले जुन सहुलियत प्राप्त गरेका थिए जनताका लागि भए पनि यसलाई रेगुलेट गर्न सकेको राम्रो हो।
अथवा या त त्यसको बदलामा अथवा त्यसको स्थानमा रिक्त हुँदैन भन्ने कुनै एउटा नयाँ प्रबन्ध गरेको राम्रो, तर त्यसै बीच बाटोमा छोड्ने हो भने आवधिक निर्वाचनको जो स्पिरिट छ, जो आवधिक निर्वाचनका माध्यमले मात्रै जनताले यदि आफ्नो जनप्रतिनिधिलाई एकचोटि चुन्यो, त्यसले गल्ती गर्यो, भ्रष्टाचार गर्यो, अथवा त्यसले जनताको पक्षमा काम गरेन भने त्यसलाई नसिहत दिने फेरि जनताले आफैले त्यो जनता न्यायाधीश हो र उसले भोटकै माध्यमले निर्वाचनको माध्यमले त्यसलाई विस्थापित गर्छ, त्यसलाई दण्ड सजाय दिन्छ भन्ने कल्पना आवधिक निर्वाचनको भएका कारणले आवधिक निर्वाचनको विकल्पमा यसको चाहिँ आवधिक निर्वाचनको स्पिरिटमा लोकतान्त्रिक पद्धतिको स्पिरिटमा जाँदाखेरि जनतालाई असजिलो हुन्छ, जनताले मन पराउँदैनन्। अघि यो तपाईँको संवाद सुन्दाखेरि के सङ्केत देखिएको थियो भने तपाईँले एमाले संसद अवरोध गरेको कारणले गर्दा सङ्घको चुनाव गर्न पनि ठिकै होला भन्ने तपाईँको संवादमा देखिन्थ्यो। यदि त्यसो हो भने त्यो पनि त ठिकै थियो होला भलै, तर फेरि प्रचण्ड के कुरा पनि सहमति देखेका छन् भने तिनैवटै निर्वाचन अर्को वर्ष फागुनमा गरौँ भन्ने पनि उहाँको संवाद देखिन्छ। यसो हेर्दाखेरि उहाँले जे पनि बोल्न मिल्ने हेर्दाखेरि अनि तपाईँहरू चाहिँ ठ्याक्कै चाहिँ संविधान सहमत र संसद अवरोध भएकै कारणले गर्दा चाहिँ त्यो राम्रो हो भन्ने कुरा कसरी आम जनताले विश्वस्त हुन्छ? यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको भर्सन पनि होइन र स्वयं प्रचण्डको भर्सन पनि होइन, यो नेपाली जनताका तर्फबाट, कानुनका विज्ञहरूका तर्फबाट, राजनीतिक दलका नेताहरूका तर्फबाट पटक पटक एक वर्षदेखि तिनटै तहको चुनाउ, तिनटै सरकारको चुनाउ, सरकार निर्माणका लागि चाहिने चुनाउ एकैपटक गर्ने कि किफायती पनि हुन्छ आर्थिक रूपले पनि, समयको कारणले पनि, अहिले त हामी झन् कोरोनाको कार्यकाल एकदम लामो यो त्रासमा भएका कारणले पनि हामी पटक पटक चुनाव सम्पन्न गर्न नसक्ने अवस्थामा हुन सक्छौँ भन्ने कुराका लागि यो कुरा एक वर्षदेखि रेगुलर आइरहेको छ। मैले यहाँलाई यति मात्रै के भने कि संसदलाई बिजनेस पनि अगाडि बढाउन नदिने, संसदको मान मर्यादा पनि नराख्ने, स्वयं विधान र कानुनले, संविधान र कानुनले संसदमा सभामुखले गरेका क्रियाकलापका विरुद्धमा खासै आवाज उठाउन नपाइने त्यो आशय व्यक्त गरेको, अथवा सर्वोच्च अदालतमा कुनै मुद्दा छ त्यसको निर्णय निरूपण हुन सकेका छैन र त्यसको बारेमा पनि यहाँ नयाँ छलफल र नयाँ डिसिजन नगर्ने भन्ने टाइपको जो आशय छ त्यसलाई समेत नेपाल कम्युनिस्ट पार्टी एमाले बिर्स्यो। त्यसको पक्षमा पनि, त्यो संवैधानिक प्रावधानको पक्षमा समेत पनि नेपाल कम्युनिस्ट पार्टी एमाले रहेन भन्दाखेरि यति बेला के हो कि दुई दुई पटक कम्युनिस्ट पार्टीबाट बनेका प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेको, जनतालाई त्यो मन नपरेको, तिन वर्षको केपी ओलीको शासन जनताका लागि अभिशाप सिद्ध भएको, भ्रष्टाचारका सवालमा, राजनीतिक अधिकारका सवालमा अथवा जनअधिकारका सवालमा सबै समग्र देशलाई नै थिलो थिलो पारेर 22,000 प्रत्येक व्यक्तिको ऋण रहेको उहाँले सरकार आफू नेतृत्वका लागि सुरुवाती दिनमा शेरबहादुर देउबहादुर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सरकार शासन बुझाउने बेला 22,000 एउटा नेपालीलाई ऋण थियो, एउटा नेपालीको टाउकोमा ऋण थियो, त्यो आज 58-60 पुर्याउने बन्दोबस्त गरेर उहाँले शासनबाट विस्थापित हुनुभएको छ। त्यस कारणले देशका समग्र संरचनालाई ध्वस्त गरेको जनतालाई थाहा छ केपी नेतृत्वको सरकारको बेलामा। र थप अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्को दावा पनि के छ कि हाम्रो स्थानीय तहमा बढी वर्चस्व छ, त्यस कारणले अरू पार्टीहरूलाई असजिलो भयो कि भन्ने कुरा, त्यो कुरा होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित भएका थुप्रै नेता कार्यकर्ताहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउनका लागि जनताले कर तिरेको पैसामा समेत ठुलो रजगज गरेर पार्टीलाई लेबी बुझाएका छन्। त्यस कारणले जनताको आक्रोश त स्थानीय तहमा पनि, नेपाल कम्युनिस्ट पार्टीको स्थानीय सरकारसँग पनि ठुलो आक्रोश छ। काठमाडौँ महानगरपालिका मात्रैहरू, काठमाडौँ महानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेको मेयरले ल्याएका योजनाहरूमा 2% पनि आज पुरा भएका छैनन्। जनताले त्यो रिभेन्ज, त्यो बदला लिने अहिले चाहिँ ठुलो आफूलाई अगाडि त्यो प्रस्तुत गर्ने एउटा चाहिँ समयको खोजी गरेका छन्। त्यो समय अहिले हो भन्ने हो लाग्छ मलाई। यसबाट निर्वाचनबाट हिचकिचाउने, संविधानले मिल्दै मिल्दैन भने अलग कुरा छ, संविधान र कानुनको केही जो कन्ट्राडिक्ट छ त्यसलाई मिलान गर्ने कुरा ठिक छ, तर निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सजाय दिनका लागि, दण्ड दिनका लागि, उनको गैर लोकतान्त्रिक क्रियाकलापको हरकतलाई अझ थप सजाय दिनका लागि जनता तम तयार छन्। त्यो जति सक्यो छिटो हामीले निर्वाचन सम्पन्न गर्न सक्यौँ त्यो प्रमाणित हुन्छ भन्ने कुरा हो मेरो। तपाईँले अर्को प्रसङ्ग के जोड्न चाह्यो भने तपाईँहरूले आरोप लागेको कुरा, सत्ता टिकाउनुको लागि संविधानमाथि प्रहार गर्दै हुनुहुन्छ तपाईँहरू भन्ने अर्को आरोप हो तपाईँहरूलाई।
संविधानमाथि प्रहार गर्न सक्ने अवस्था कम्तीमा लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार भएका कारणले त्यो कल्पना पनि गर्न सकिँदैन। स्वाभाविक रूपले कम्युनिस्ट चरित्रभित्र वामपन्थी चरित्रभित्र चुनाव गर्ने भन्नुभन्दा पनि एकलौटी शासन निरङ्कुश शासन केन्द्रीयतावादी शासन जति लामो गर्न सक्यो त्यति फाइदा भन्ने उहाँहरूको चरित्र होला। तर नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आचरण व्यवहार र लोकतान्त्रिक पद्धतिको स्पिरिटभित्र यो कुरा पर्दैन, संविधानको बरखिलाफ जाने भन्ने कुरा। तर मैले यहाँलाई फेरि मैले के दोहोऱ्याएँ कि तीन पटक वैशाख जेठ असोजको निर्वाचन सम्पन्न भएको तिनवटा चरणमा, अब पाँच वर्ष कार्यकाल गर्ने हो भने कताबाट गर्ने त्यसको पनि व्याख्या हुनु जरुरी छ। कानुन र संविधान बाँझिएका छन्। संविधानले के भनेको छ कि संविधानसँग बाँझिने जुनसुकै कानुन पनि स्वतः निष्क्रिय हुने भनेको छ, भन्दाखेरि यसको पनि मिलान गर्नुपर्ने बाँकी छ। यसको मिलानका लागि सर्वदलीय बैठकको आयोजना गरेर संसद खोलेर संसदमा नेपाल कम्युनिस्ट पार्टी एमाले कानुन र संविधानको बिचको तारतम्य मिलाउनुको लागि आवश्यक निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक कानुनको निर्माण गर्नका लागि र त्योभित्र डिस्कस हुनका लागि संसद त खोल्न दिनु पर्यो। ऊ त अहिले चाहिँ हामी विद्यार्थी हुँदाखेरि हामीले सुन्थ्यौँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्ने साथीहरू नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र थुप्रै छन्। त्यसको अहिले उहाँ प्रमाणित गर्न खोज्दै हुनुहुन्छ भने मेरो भन्नु केही छैन। नत्र संसद खोल्नु पर्यो, संसदभित्र कानुन र संविधानको मिलानको व्यवस्थाका बारेमा डिस्कस हुन्छ, सर्वदलीय बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमाले योगदान दिनु पर्यो। ऊ पनि जिम्मेवार पार्टी भएका कारणले प्रतिपक्षको काम खालि सरकारको विरोध गर्ने जनतालाई उकास्न पाइन्छ कि भन्ने सोचमा बस्नुभन्दा पनि क्रिएटिभ एउटा इनोभेटिभ तरिकाले आफूले पनि योगदान दिने बेला पनि हो। एउटा प्रमुख प्रतिपक्षी दलको देह त सबैको साझा हो, त्यो दलीय त्यो जिम्मेवार दलको भूमिका नेपाल कम्युनिस्ट पार्टी एमाले गर्न सकिरहेको छैन। त्यो गर्यो भनेपछि समयमै निर्वाचन हुन सक्ने तमानो सम्भावना छ, किनकि कानुन र संविधानको चाहिँ मिलान गर्न सक्यौँ भने सर्वदलीय बैठकबाट हामीले नयाँ कन्सेप्टका साथ जान सक्यौँ भनेपछि केही कुरा नयाँ अगाडि बढ्न सक्छ। र यहाँ र मैले समाजको चिन्ताको चासोको विषय जो स्थानीय तह रिक्तताको सवाल बडो गम्भीर ढङ्गले आइरहेको छ, यो रिक्त हुनुहुन्न भन्ने लोकतान्त्रिक स्पिरिट अनुसार देश अगाडि बढ्न सक्छ। निर्वाचनको बाधक भनेर अरू चाहिँ के महसुस गरेका छन् भने गठबन्धन हो, यो समस्या गठबन्धनमा छ, नेकपा एमालेमा छैन, अरू पार्टीमा छैन, गठबन्धनभित्र यो समस्या देखियो। निर्वाचन आयोगले वैशाख 14 र 22 गरौँ भन्दा भन्दै पनि यो उल्झन थप्ने काम गठबन्धनले गर्यो भन्ने बाहिर आवरण देखिन्छ, यसलाई कसरी लिनुभएको छ? त्यसो भए यो हामी विद्यार्थी कालमा एउटा के कहावत अथवा हामीलाई सुनाइन्थ्यो भने मस्कोमा पानी पर्थ्यो अरे, त्यति बेला कम्युनिस्ट शासन व्यवस्था थियो, लामो दशकौँ अगाडि एकदम निरङ्कुश कम्युनिस्ट शासन व्यवस्था थियो रुसमा। मस्कोमा पानी पर्दाखेरि काठमाडौँका केही 150 वामपन्थी मित्रहरूले यहाँ छाता ओढ्नुहुन्थ्यो अरे क्या। त्यस कारणले मस्कोमा पानी पर्ने, रुसको मस्कोमा पानी पर्ने, काठमाडौँमा छाता ओढ्ने कुरा बेकार कुरा हो। हरेक कुरा गठबन्धनलाई मात्रै दोष दिनुभन्दा पनि गठबन्धनको जो सरकार जुन परिस्थितिमा निर्माण भएको छ, जुन आशा र विश्वासले नेपाली जनताले त्यसलाई साथ दिएका छन्, त्यो गठबन्धनको सरकारलाई कहिलेकाहीँ ड्रिल आउट हुन लाग्यो भने पनि त्यसलाई लिगमा ल्याएर अगाडि बढाउने जिम्मा सबै राजनीतिक दल र जनताको पनि हो, हामी त्यसमा लाग्नुपर्छ। तर मैले यसलाई फेरि के जोडेँ भनेपछि संविधानको बरखिलाफ गएर कसैले काम गर्न सक्ने अवस्था छैन। व्यक्तिगत रूपले यहाँलाई मैले भने स्थानीय तह रिक्त हुनुहुन्न, यो मेरो पार्टीको आधिकारिक धारणा आइसकेका छैन, होइन, तर स्थानीय तह एक दिन पनि रिक्त हुनुहुन्न। जनताको घर दैलोको सरकारले जुन जुन स्पिरिटका साथ हिजो सेवा दिएको थियो, जे जे उसको वैधानिक व्यवस्था थियो त्यही अनुसार रेगुलेट रहनुपर्छ र यसको बन्दोबस्तीका लागि आवश्यक नियम कानुन संशोधन गरेर अगाडि बढ्नुपर्छ। नियम कानुन संशोधन गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो हट त्याग्नुपर्छ र संसद सुचारू गरेर सदनमा र सर्वदलीय बैठकको जो आह्वान हुन्छ त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमाले योगदान दिएर देशलाई अगाडि बढाउनुपर्छ। तोकिएकै मितिमा संविधानको स्पिरिट अनुसार बन्दोबस्ती अनुसार नै स्थानीय इलेक्सन अथवा चाहिँ प्रदेश र केन्द्रको सङ्घीय इलेक्सन हुनुपर्छ भन्ने कुरा हो। तपाईँको कुरा सुन्दाखेरि जुन रिक्त हुनु हुँदैन भने त्यो स्वाभाविक कुरा, राम्रो कुरा हो। जेठमा चाहिँ नि स्थानीय तहको 5 वर्ष पुरा हुँदैछ आगामी, त्योभित्र नै पुरा हुँदैछ। यदि त्यसो हो भने र अर्को पक्ष हेर्ने हो भने जुन गठबन्धनमा सहमति हुँदैछ अर्को वर्षको फागुनमा 3 वटै निर्वाचन गर्ने भनेपछि त्यसले न्याय दिन्छ त नि?
अब यहाँ शंका र आशंकाहरुका भरमा हामी दौडिरा हुन्छौं। गठबन्धनको आधिकारिक निर्णय पनि आएको छैन। अब केही नेताहरुलाई आफूलाई लागेको आफूले राखेको एजेन्डालाई प्रेसका सामु जनताका सामु ल्याएको होला, त्यो अलग कुरा छ। गठबन्धनको आधिकारिक गठबन्धनको बैठकको आधिकारिक निर्णय पनि केही भएको छैन। र मेरो जानकारीमा आज निर्वाचन आयोगसँग फेरि प्रधानमन्त्री छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री र गठबन्धनका नेताहरू शीर्ष नेताहरूले कानुनविदहरूसँग संविधानका ज्ञाताहरूसँग छलफलको क्रम अगाडि बढाएका छन्। मलाई के लाग्छ कि उहाँहरूको त्यो छलफल निर्वाचन आयोगसँगको संवादले एक बाटोमा देशलाई लैजाने एउटा प्रेरणा प्राप्त हुन्छ। र निर्वाचन एउटा राजनीतिक दलहरू हामी लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने राजनीतिक दलहरूले के पनि बुझ्नु जरुरी छ भने निर्वाचन आयोगले निर्वाचनका लागि केही सिफारिस गर्ने प्रयत्न गरिसकेको सन्दर्भलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। निर्वाचन आयोग जबकि निर्वाचन अगाडि बढाउनुपर्छ भनिरहेको अवस्थामा हामी त्यसको बाधक बन्नुहुन्न जस्तो मलाई लाग्छ। बाधक बन्नु हुँदैन, किनकि हामी लोकतन्त्रमै विश्वास गर्ने दलहरू हो। अब निर्वाचन आयोगका केही नियमका केही निर्वाचन आयोगले पनि नियम संविधान बाँधेका कुराहरू अथवा पटक पटक निर्वाचन सम्पन्न भएर कुन कार्यकाललाई गर्ने कुराहरूमा निर्वाचन आयोग पनि क्लियर हुनु जरुरी छ। उसले पनि कानुनी परामर्श आफू मात्रै विज्ञ हुन्छ, कानुनी परामर्श उसले पनि सम्पन्न गर्नुपर्छ। र राजनीतिक दलहरूको संयुक्त बैठकका माध्यमले यसको समाधान खोज्नु नै सबभन्दा उपयुक्त कुरा हो। त्यसो तपाईँले एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँहरूले नै भन्ने गरेको नेपालको संविधान संसारकै उत्कृष्ट संविधानमध्ये एउटा संविधान हो, तर पटक पटक संशोधन गर्नुपर्ने, पटक पटक यसमाथि प्रश्न उठिरहेको खास कारण के हो? त्यसो भए होइन, हामी धेरै ठुलो लामो परिवर्तन पछाडि जनताका प्रतिनिधिले बनाएको संविधान हामीले भन्यौँ र त्यही अनुसारले जनताका थुप्रै विषयवस्तुहरू हामीले समेटेका छौँ। फेरि संविधान भनेको सधैँ एकै ठाउँमा रिजिट भएर अपरिवर्तनीय पनि होइन, यसलाई हामी परिवर्तन संशोधन गर्न सक्छौँ। त्यस कारणले केही गल्ती कमजोरीहरू लेख्ने बेला केही हाम्रा समय अभावका कारणले केही हाम्रो ढङ्ग नपुगेर पनि हुनसक्छ। धेरै कुरा त डेमोक्रेसीमा संशोधन हुँदै अगाडि बढ्छ। त्यस कारणले संविधान निर्माण गर्ने बेलामा यिनै राजनीतिक दलका नेताहरूले यिनै सभासदहरूले बनाएको संविधान हो। दुईवटा कन्ट्राडिक्ट हुने बाँझिने सवाल दो धारा र कानुन संविधानको धारा र कानुन निर्माण गर्ने पनि यिनै राजनीतिक दलहरू हुन्। यिनै राजनीतिक दलहरू अहिले पनि यो बेलामा पनि यिनीहरूकै उपस्थिति भएका कारणले सांसदहरू कोही होलान् कोही नहोलान् तर दलीय पार्टिसिपेसन सहभागिता त्यही भएको कारणले कहाँ कहाँ गल्ती कमजोरी भएको छ यसलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। संविधानलाई अगाडि संशोधन गरेर अगाडि बढाउन सकिन्छ, बाँचेको कानुनलाई निष्क्रिय पार्न सकिन्छ। त्यसका लागि चाहिँ संसदले बिजनेस पाउनु जरुरी छ र दलका नेताहरू मेरो गोरुको बारे टाका भन्दा पनि देश र जनताका प्रति जिम्मेवार हुनु जरुरी छ। हामीले प्रजातन्त्र प्राप्ति पछाडि अथवा लोकतान्त्रिक जो गणतन्त्र स्थापना पछाडि पनि जति हामीले कुरा गरेका छौँ जनतासँग कबुल गरेका छौँ, हाम्रा गराइले जनतामा वितृष्णा आएकै छ। को प्रधानमन्त्री बन्ने बेला को पार्टी सभापति बन्छ को महासचिव बन्छ त्यो जनताका लागि त्यो खासै सरोकारको विषय होइन, तर हामीले चलाएको शासन व्यवस्थामा यति लामो समयसम्म नेपाली जनताले के पायो त भन्दाखेरि त्यसको पनि मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ। चुनाव जाँदै गर्दाखेरि निर्वाचन भनेको त एक कार्यकालको समीक्षा पनि हो र जनताको जनादेश अनुसार जनताका लागि के राजनीतिक दलहरूले गर्न सकेनन् त्यसको जनताले परिणाम अनुसार त्यसको भोट दिन्छन्, त्यसको रिजल्ट कस्तो हेरेका छन् त्यसको अनुसार उहाँले निर्वाचनमा आफ्नो मतदान गर्छन् र राजनीतिक दल र व्यक्तिगत नेता कार्यकर्तालाई पनि त्यसको सजाय दण्ड र अथवा पुरस्कार दिने व्यवस्था हो। त्यस कारण जनताका पक्षमा गर्न नसकेका कामहरू सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी धेरै छ। मैले पटक पटक भन्ने गर्छु, हामी प्रधानमन्त्री बने पनि पार्टी सभापति बने पनि महासचिव बने पनि जिल्ला सभापति बने पनि मेयर बने पनि सांसद बने पनि मन्त्री बने पनि हामीले चलाएको नेपाल बन्यो कस्तो, साँच्चीकै जनताले अपेक्षा गरेको अनुसार को नेपाल हामीले बनाउन सक्यौँ त? जनताका चिन्ता र चासोलाई हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ? त्यो प्रश्न आज सबभन्दा ठुलो प्रश्न हो। यो प्रश्नको उत्तर पनि सँगसँगै खोज्नु जरुरी छ। चुनाव गराउने नेपाल कम्युनिस्ट पार्टी एमालेको वडा अध्यक्ष हुने, नेपाली काङ्ग्रेसको मेयर हुने अथवा माओवादीको गाउँपालिका अध्यक्ष हुने अथवा जनअधिकार फोरमको कुनै चाहिँ जिल्ला समन्वय समितिको संयोजक हुने, त्यो ठुलो त्यसले ठुलो म्याटर राख्दैन, जनतालाई त्यसले ठुलो खाले अर्थ राख्दैन कि जनताका लागि भयो के त, रिजल्ट के हो त? आज हामीले लोकतान्त्रिक पद्धति भन्यौँ गणतान्त्रिक पद्धति भन्यौँ तर हामीले निर्माण गर्दै गरेको नेपाल ठिक ठाउँमा गएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। त्यसको रिफ्लेक्सन हो यो अहिले पनि जनताको आक्रोश पनि दलभित्रै पनि विभिन्न आचरण व्यवहारहरू देखिने कुरा पनि, किनकि हामी सिस्टमाइज भएर रुल अफ लमा पनि विश्वास गर्न नसक्ने भएका छौँ।
फिर तपाईलाई मैले के कुरा स्मरण गराउन चाहे भने तपाईहरुले भनेको यो सरकार लोकतन्त्र रक्षाको लागि संविधानको संरक्षणको लागि बनेको गठबन्धन सरकार हो तर आज स्वार्थको लागि आफ्नो अनुकूलताको लागि अगाडि बढिरहेको छ भने आम जनतामा भ्रम पैदा भएको छ यथार्थमा यही हो त्यो सरकारको विरुद्धमा गएका केही राजनीतिक दल र दलका नेता कार्यकर्ताहरूको सुनियोजित षड्यन्त्र मात्रै हो त्यसमा सत्यता छैन मैले यहाँलाई फेरि भने प्रधानमन्त्रीले निर्वाचनका लागि सबै दलहरूसँग गठबन्धनभित्र कानुनका ज्ञाताहरूसँग संविधानविदहरूसँग र स्वयं निर्वाचन आयोगसँग छलफलको क्रम अगाडि बढाएका छन् आज पनि छलफल छ सबै कुरामा अविश्वास गर्नुपर्ने कुरा केही छैन नेपालको संविधान अनुसार जे संविधानले भन्छ जे संविधानको भर्डिक्ट हो त्यसै अनुसार कुरा अगाडि बढ्छ त्यही अनुसार निर्वाचन सम्पन्न हुन्छ तीन तहकै निर्वाचन सम्पन्न हुन्छ कसैले पनि यसमा डराउनु पर्ने अवस्था छैन किनकि राजनीतिका लागि लोकतान्त्रिक पद्धतिको विकासका लागि आफ्नो जीवनभर कुर्बानी गरेका नेताहरू अहिले नेतृत्वमा हुनुहुन्छ गठबन्धनमा हुनुहुन्छ प्रतिपक्षमा हुनुहुन्छ मलाई के विश्वास छैन कि नेताहरूले जनतामा वितृष्णा हुने गरी लोकतान्त्रिक पद्धतिका केही मूलभूत मान्यताहरूमाथि प्रहार हुने गरी कुनै कुरा गर्छन् त्यो निर्णय गर्छन् भन्ने कुरा मलाई रत्तिभर पनि विश्वास छैन त्यसो भए किन साझा बहस हुन सकेन यदि साँच्चै तपाईँहरू चाहिँ नि संविधानको हितमा र जनताको हितमा हो भने अहिलेको यो लडाइँ अहिलेको यो संवाद साझा संवाद किन भन्न सकेन मैले फेरि अझ त्यही पुग्नुपर्ने हुन्छ एउटा हाम्रो जनताको र कानुन निर्माणको जनताका जति पनि कानुनका क्रियाकलापहरूको एक्सर्साइज गर्ने थलो भनेको साझा थलो भनेको संसद हो संसद त रेगुलर नेपाल कम्युनिस्ट पार्टी एमाले अवरुद्ध गरेका छ त्यहाँ त कुरा नै हुन पाइरहेको छैन अर्को कुरा सर्वदलीय बैठकको आह्वान गरेर प्रधानमन्त्रीले सर्वदलीय बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमाले योगदान दिने कोसिस गरेका छैन उसले एक्लै लडले सरकारको असफलता नै मेरो सफलता हो भन्ने सोचेका छ म के तर म यसलाई के भन्छु सरकारको असफलता भनेको देशको असफलता हो देश पनि भुमरीमा पढ्नु हो यो सबैका लागि भोलि प्रत्युत्पादक हुनु सक्छ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वले बुझिया छैन जस्तो मलाई लाग्छ उसले बुझ्नुपर्छ यी कुरामा उसले संवादमा आउनुपर्छ समन्वयमा आउनुपर्छ संसद खोल्नुपर्छ र देशका सादा सवालमा सादा दृष्टिकोण निर्माण गरेर देशलाई कुनै समस्या जटिल समस्याबाट किनारा लगाउने प्रयत्नमा नेपाल कम्युनिस्ट पार्टी एमालेको योगदान भइरहेको छैन त्यो हुन सक्यो भनेपछि यसले केही लिगमा जान्छ र केही बाटो लिन्छ तपाईँहरूले पहलै गर्नु खोज्नु भएको छैन यो बारेमा आफू कसरी जोड घटाउ पुग्ने कसरी आफ्नो अनुकूलतामा पुग्ने भन्ने पहिला संवाद भएको छ अनि तपाईँहरू चाहिँ दोषमा गठबन्धन दलको निर्णय त्यतिले मात्रै पुगेन केपी ओली जो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष हुनुहुन्छ उहाँको निवासमा प्रधानमन्त्रीले आफै गएर भेटघाट गरेर तपाईँ चाहिँ राष्ट्रिय सहमतिमा आउनु पर्यो सर्वदलीय प्रसङ्ग थियो होइन त्यही हो राष्ट्रिय निकासको प्रश्न नै त्यही हो राष्ट्र साझा धारणा अगाडि बढाउ भन्ने कुरा वरिष्ठ नेता जानुभयो उहाँले कुरा राख्नुभयो तर उहाँले अड्डिली राख्नु भएको छ उहाँले चाहिँ एकदम चाहिँ बालहट जस्तै बालकोटमा बसेर केपी ओलीले बालहट देखाइरहेका छन् त्यसो तपाईँलाई बाल जो जीवनको उत्तरार्धमा हुनुहुन्छ जसले जीवनमा धेरै कुरा परिवर्तनका लागि लड्यो जो नेताका प्रति नेपाली जनताको पनि कुनै न कुनै बेला विश्वास थियो अहिले त विश्वास सकियो थियो त्यो नेताले बाल हट देखाएर यो प्रयत्न गर्नु उहाँको पार्टी स्वयं उहाँको जीवनको पुनायुति जीवनको लामो लगानीका लागि पनि प्रतिपादक मात्रै हो उहाँलाई अहिले लागेको होला राम्रो हुन्छ भनेर उहाँलाई राम्रो भइरहेको छैन निर्वाचनको बारेमा तपाईँहरूले पहल गर्नु खोज्नुभयो छैन होला होइन एक पक्षीय द्विपक्षीय नेताहरूको संवाद चलिरहेको भन्ने मैले सुन्छु ठ्याक्कै मलाई त्यो आधिकारिक रूपले बाहिर धारणा फरक फरक किन आइरहेको छ पार्टी पछि फरक धारणा आउँछ कसैले बैशाखमा गर्नुपर्छ भनिरहेको छ कसैले केही बोल्छ कसैले केही बोल्छ यो किन यस्तो भएको हामी रुल अफ लमा अलिकति कम विश्वास गर्छौँ व्यक्ति केन्द्रित समाजको निर्माण गर्दैछौँ मैले यहाँसँग बारम्बार कुरा गर्दाखेरि अघिल्लो प्रोग्राममा पनि मैले भनेको थिएँ कि हामी व्यक्तिवादी हुन थालेका छौँ मेरो व्यक्तिको म मेरो के हुन्छ त्यहाँ केही कुरा त बन्छ संविधान बन्छ कानुन बन्छ बिल्डिङ बन्छ रोड बन्छ पुल बन्छ स्कुल बन्छ तर म कहाँ छु त भन्ने हेर्छौँ हामी भन्ने हामी कलेक्टिभली मेरो देश मेरो पार्टी अथवा मेरो समाज कहाँ हुन्छ भन्ने हेरेको भए यसको उत्तर आउँथ्यो होला अहिले सरकार गठबन्धनको छ शेरबहादुर देव प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीले हिजोको जस्तै सपना साँचेर बसेका छन् तीन वर्षमा चलाएको जो रजगज थियो त्यो रजगजले उहाँको दिमागलाई स्ट्राइक गर्छ
र उहाँ फेरि पनि ए मैले नपाउने त्यत्रो जजगर गरेका थिएँ मैले यिनीहरूलाई म खानदिन्छु यिनीहरूलाई गर्न दिन्छु म भनेर यसलाई भत्काउने कसको आरमा नलियो भने जस्तै भत्काउने निर्माण गर्ने हो कि भत्काउने काममा उहाँ लागिराख्नु भएको छ त्यो अहिलेको समस्या हो त्यसो भए निर्वाचन कानुन सम्बन्धभन्दा पनि पार्टीहरूको अनुकूलतामा हुन्छ हुँदैन नेपालको संविधान तपाईँको सम्भाषण नेपालको संविधान नेपालको कानुनमा रहेको जो फरक संविधानको धाराले एउटा बन्दोबस्त गर्यो कानुनले अर्को गर्यो त्यो कुरालाई मिलाएर यसको निकास भनेको सर्वदलीय मिटिङका माध्यमले संसद खोलेर संविधान र कानुनको मिलान गरेर देशलाई ठिक तरिकाले अगाडि लैजाने संविधानको अक्षरश पालना गरेर र संविधानको अक्षरश मात्रै होइन संविधानको धाराको मात्रै होइन संविधानको आशय अनुसार आशयलाई समेत पूर्ति गर्ने गरी अगाडि बढ्नुपर्छ आशय भनेको स्थानीय तह रिक्तताको आशय छैन संविधान भनेको छ महिनाभित्रै गर्नुपर्ने छ भन्ने छ तीन चरणमा हामीले चुनाव गरेका छौँ सबै कुराको संविधान अनुसार पनि पछि धकेल्ने पनि अवसर छ संविधानको आशय भनेको रिक्तता हुनु दिँदैन भन्ने पनि छ यो कानुन र संविधान बनाउनु त यिनै राजनीतिक दलहरू हुन् नि हामीहरू नै हो नि त हो यसको चाहिँ बसेर संसद खोलेर संसदमा यसलाई इन्ट्रोड्युस गराएर त्यसबाट यसको निष्कर्ष निकाल्नुपर्छ तपाईँले आचरण भनेर शब्द जोड्नुभयो यो सुन्दाखेरि अहिले निर्वाचनको सङ्घारमा पुग्ने बेलामा यो संवाद गर्न कतिको सान्दर्भिक होला चार वर्षपछि भोलि यो सङ्कट आउन सक्छ भनेर हिजो अस्ति गर्नु पर्दैन थियो यो संवाद अब मैले भने अब म धेरै कुरा म एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुँ मेरो केही बाध्यात्मक म समाजको खालि अभियन्ता मात्रै होइन म समाज सुधारको पक्षमा छु समाज सुधारको अभियन्ता पनि हुँ मैले थपिहाल्छु म यसलाई भन्दैछु तर म एउटा राजनीतिक दलका तर्फबाट सामाजिक अभियन्ताले कुरा मात्रै उठाउँछ एडभोकेसी मात्रै गर्छ राजनीतिक दलको नेताले त्यसको निरूपण पनि गरेर त्यसलाई कार्यान्वयन गराउनु पनि उसले योगदान दिनुपर्ने हुन्छ उसको जिम्मा त्यस कारण राजनीतिक दलको नेतृत्व र सामाजिक अभियन्ताका बिचमा अलिकति फरक छ उसले कार्य त्यसलाई कार्यान्वयन गराउनै पर्छ त्यस कारणले मैले यति मात्रै भन्न सकेँ कि आजसम्म हामीले चलाएको शासन व्यवस्थाले जनताले हामीसँग अपेक्षा गरेका कुराहरू कति पुरा गर्यो गरेन भन्ने समीक्षा गर्ने बेला चाहिँ भएको छ निर्वाचन पनि त्यसैका लागि पनि हो फेरि जनताले समीक्षा गर्छन् मेरो तर्फबाट मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने जनताले अपेक्षा गरेका अनुसार हामीले घोषणा पत्र र हामीले बोले अनुसारका कुराहरू पुरा भएका छैनन् क्रममा त छन् बामी मात्रै सर्छन् त्यसले पूर्ण रूप पूर्ण आकार पाउन सकेका छैन तसर्थ हाम्रा आचरण व्यवहार त्यसका लागि जिम्मेवार छन् यसको परिवर्तन गरेर आफै भित्रबाट परिवर्तन खोजेर दलीय आचरण व्यवहार दलका नेता कार्यकर्ताको आचरण व्यवहारलाई नसुधारिन्दैसम्म तपाईँले सोचेको समाज निर्माण गर्न अथवा जनताले अपेक्षा गरेको समाज निर्माण गर्न कठिन भइरहेको छ मैले फेरि पनि सोधिहालेँ तपाईँलाई तपाईँ केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा बहुमतका साथ विजय हुनुभयो त्यो हेक्का राखेर पनि तपाईँलाई मैले के सोधेँ भने यो संवाद साँच्चिकै नेपालका पार्टीहरू देश र जनताको हितमा थिए भने निर्वाचनको बारेमा भोलि यो समस्या आउन सक्छ है भनेर एक दुई वर्ष अगाडि अर्थात् यो चार वर्षको बिचमा गरिसक्नु पर्थ्यो कि पर्दैन थियो गर्नुपर्थ्यो यदि तपाईँले भने जस्तै स्वाभाविक कुरा त्यो गर्नुपर्थ्यो त्यसले मात्रै गर्नु पर्दैन थियो नेपालको यस्ता समस्याहरू आउन सक्ने केही सम्भावित कानुनहरूको निर्माण अथवा नमिलेका कानुनहरूको मिलान गर्ने कुरा तीन वर्ष तत्कालीन ओली नेतृत्वको सरकारले नै गर्न सक्नुपर्छ अथवा प्रतिपक्षी नेपाली काङ्ग्रेस थियो नेपाली काङ्ग्रेसले पनि यसका सामरिक महत्त्वका विषयहरूमा यस्ता चाहिँ दो कन्ट्राडिक्ट हुने विषय छन् यो विषयमा काङ्ग्रेस प्रतिपक्षी जति बेला थियो त्यसले त्यहाँ पनि कुरा उठाउन सक्थ्यो अरू सामान्य एउटा कुनै सांसदले व्यक्तिगत सांसद राप्रपाका सांसद थिए राजेन्द्र लिङ्गदिङ उहाँले पनि कुरा उठाउन सक्नुहुन्थ्यो एउटा बहस एउटा यो नोट बन्न सक्थ्यो र अहिले आएर गठबन्धनको सरकार पनि यति लामो समयदेखि चुनाव गर्नुपर्छ भन्ने त थाहा थियो यसका बारेमा कुरा अगाडि बढाउनु पर्थ्यो तर सातौँ पटक फेरि यहाँलाई मैले के भने कि गठबन्धनले कानुन निर्माणका प्रक्रियाहरू कुनै विधेयकहरू सदनमा प्रवेश गर्ने पाउने अवस्था नै रहेन नेपाल कम्युनिस्ट पार्टी एमाले सबै कुराको बाधक रह्यो नेपालमा कानुन निर्माण गर्ने कुराको बाधक रह्यो विधेयकहरू पास गर्ने कुराको
बाधक रह्यो, नयाँ तरिकाले नेपाललाई अगाडि लैजाने कुराको बाधक रह्यो, सर्वोच्च अदालतले दिएको आदेशको अनुसार बनेको जो परमादेश पछि बनेको सरकार छ त्यो सरकारलाई उसले बाहिरबाट कानुनी रूपमा त स्वीकारेको जस्तो देखाउने तर भित्री रूपमा आत्मसात नगरेको र यो सरकारको असफलता नै मेरो सफलता हो भन्ने उसलाई लागिरहेको छ। त्यो कारण त्यो मनस्थिति त्यो विचार नै अहिलेको बाधक हो भन्ने लाग्छ मलाई। त्यसो भए यसरी बुझौँ कि सबै शीर्ष नेताहरू संविधान तहस नहस पार्नमा तल्लीन छन्, यसरी बुझौँ? होइन, त्यत्रो लामो कन्ट्रिब्युट गरेका, त्यत्रो लामो योगदान गरेका, त्यति ठुलो कुर्बानीका साथ देशको लोकतान्त्रिक आन्दोलनमा हुमिएका नेताहरूको प्रति मेरो त्यस्तो अपेक्षा छैन। परिस्थिति समयले त्यहाँ पुर्याएको होला। मलाई के विश्वास छ कि मैले भने बालकोटबाट बालहट हट्नेछ र गठबन्धनका नेताहरूमा पनि केही दलीय स्वार्थअनुसार केही गर्ने इच्छा छ भने त्यो कुरा पनि हट्नेछ र समग्र लोकतान्त्रिक पद्धति, नेपालको संविधान र जनताको जो आवधिक निर्वाचनको जो जनताको अधिकार हो, जो उनीहरूको चाहिँ आफ्नो बन्दोबस्ती हो, त्यो अनुसारले देश अगाडि बढ्नेछ भन्ने कुरामा म चाहिँ ढुक्क छु, मलाई त्यो अविश्वास छैन। तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, तपाईँहरूले पार्टी फन्डको लागि अध्यादेश ल्याउनुभयो, फेरि त्यो अध्यादेश खारिज गर्नुभयो, अर्को सरकारले नागरिकता विधेयक ल्याउनुभयो, त्यो पनि फेरि खारिज भयो, त्यत्तिकै गयो। यदि साँच्चीकै संविधानको हितमै छन् सबै भने सम्वाद भएर बहुमतको साथ कुनै पनि ऐनहरू पारित हुँदैन। आफ्नो मन लाग्दाखेरि अध्यादेश ल्याउने, पारित गर्ने, अहिलेसम्म कुनै काम त्यस्तो भएको छ कि जो साँच्चीकै संविधानलाई सम्मान गरेर सबै पार्टीहरू एक ठाउँमा भएर उभिएर यो काम गर्न सकेको अवस्था देख्नुहुन्छ तपाईँले? मैले यहाँ अगाडि नै भनिसकेँ, राजनीतिक दलको घोषणा पत्रमा तर जवाब आएन नि त। मैले के साँच्चीकै नेताहरू चाहिँ संविधान खत्तम पार्न खोजिरहेको छ भन्दैछु, राजनीतिक दलको घोषणा पत्रमा र स्वयं नेताले बोलेको कुरा पुरा गरेको भएपछि आज दलीय व्यवस्थाका प्रति अथवा दलका नेता कार्यकर्ताका प्रति जनताको यत्रो विचेतना आउने थिएन। त्यस कारणले हाम्रा गराई, हामी बोल्ने कुरा एउटा बोल्छौँ तर भित्रबाट तुस राखेर अर्को काम गर्छौँ। म यहाँलाई एउटा कुरा उदाहरणका लागि भन्न चाहन्छु, स्वतन्त्र विद्यार्थी युनियनको चुनावको कुरा अगाडि बढिरहेको थियो। मलाई मेरो पार्टीका दुई तिनजना नेताले फोन गर्नुभयो, म यता मुम्बईमा थिएँ, विद्यार्थीको यो मूल्य वृद्धिको आन्दोलन थियो। मलाई पार्टीको दुई तिनजना नेताले फोन गर्नुभयो, मैले फोन उठाउन सकिन्छु, फेरि कल ब्याक गरेँ। हामी केन्द्रीय समितिको बैठकमा छौँ, यहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव अहिले चाहिँ जित्न सकिन्छ कि सकिँदैन भन्ने बहस भइरहेछ, तपाईँलाई के लाग्छ, नभए चुनाव स्थगित गर्नुपर्ने हो कि भन्ने कुरा गर्नु। मैले भने तपाईँहरूले हामीलाई लोकतान्त्रिक पद्धतिको कुरा गर्नुभएको हो, हामी विद्यार्थीमा तपाईँहरूले सिकाउनु भएको हो र नेपाली काङ्ग्रेस पार्टी अथवा नेपाली काङ्ग्रेस पार्टीको भारतीय संस्था नेपाल विद्यार्थी सङ्घ को आचरण र विचार नै के हो कि आवधिक निर्वाचन हो, लोकतन्त्रको जो मूल मर्म हो, त्यो चुनाउलाई धकेलेर हामी जित्ने वा हार्ने कुरा त प्रश्नै आएन नि। चुनाव हुनु नै हाम्रो जित हो, चुनावमा पराजय र जितको कुरा भन्नुभन्दा पनि चुनाव सम्पन्न गर्ने कुरा नेपाली काङ्ग्रेसको र नेपाल विद्यार्थी सङ्घको त्यो उद्देश्य हो, त्यो त हाम्रो मेन स्पिरिट हो। त्यस कारण सोभि चुनाव गर्नुपर्छ भनेर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गरेको मलाई याद छ। तसर्थ हामी कहिलेकाहीँ हाम्रो पार्टी अथवा गठबन्धनभित्रका पार्टीको सजिलो र असजिलोको लागि, नेपाल कम्युनिस्ट पार्टी एमालेको सजिलो र असजिलोको लागि होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेको समाजवादीको भन्दा यसको भन्दा राम्रो सङ्गठन छ अथवा माओवादीको भन्दा राम्रो सङ्गठन हुनसक्छ भन्ने अपेक्षा राखेर केपिओलीले कानुन र संविधानका कुरालाई ख्याल नराखे जथाभावी बोल्नु पनि भएन। गठबन्धनमा बस्ने नेता जो नेतृत्व हुनुहुन्छ उहाँहरूले पनि हाम्रो परिस्थिति ठिक हुन्छ कि हुँदैन भन्नुभन्दा पनि नेपालको संविधान हामीले किन निर्माण गरेका थियौँ, जनताका पक्षमा काम गर्ने लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरिसकेपछि त्यसको फुल स्पिरिट, त्यसको भावनाअनुसार हामीले चल्नुपर्छ कि पर्दैन भन्ने जिम्मेवारी बोध चाहिँ गर्नुपर्छ। मलाई फेरि के भन्दैछु कि विश्वास के छ कि नेतृत्व पङ्क्तिले त्यो जिम्मेवारी बोध गर्छ। अब यत्रो संवाद भइसक्यो, यसै बिचमा नेपाली काङ्ग्रेसको साझा धारणा पनि आएन बाहिर, ठ्याक्कै के हो, कहिले चुनाव हुनुपर्छ? मैले यो एक डेढ हप्तादेखि नै नेपाली काङ्ग्रेस पार्टी को केन्द्रीय समितिको बैठक राखेर केही डिसिजन गर्न सकेको भए राम्रो हुन्थ्यो, त्यस कारण बैठक राख्ने हो कि भनेर पनि केही साथीभाइहरूका बिचमा हामीले बोल्ने हो कि भनेर पनि मैले कुराकानी गरेँ। एउटा कुरा के आयो कि कोभिडमा 25 भन्दा बढी मान्छे उपस्थित हुन नदिने भन्ने कुरा छ,
एउटै ठाउँमा त बैठक नहोला बरु भर्चुअलका माध्यमले भए पनि सम्पन्न गर्नु न भन्ने कुरामा पनि हामी हाम्रो आवाज उठाउनु भन्ने कुरा पनि भएको थियो अब त्यो सम्भव भएको छैन तर एउटा मेरो अनुरोध हो संविधान अनुसारै गर्ने हो संविधान र कानुनले भने अनुसारको कुरा चाहिँ सरकारले गर्ने हो र सरकारका पार्टीका सभापति सरकारका प्रधानमन्त्री हुनुहुन्छ हामीलाई त्यो फाइदा छ हाम्रा कुराहरू त्यहाँ पनि स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको कुरा त्यहाँ गइरहेको हुन्छ तर सबै यत्रो सामरिक मुद्दामा भोलि सबै नेता 10 लाख नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य र बाहिर बसेका हाम्रा थुप्रै शुभचिन्तकहरू देशभित्र पनि छन् बाहिर पनि छन् उनीहरूको पनि अनरसिप हुने गरी उनीहरूको पनि स्वामित्व हुने गरी हामी यदि निर्णय प्रक्रियामा अगाडि गएर चुनावको मितिका बारेमा बोल्यो भनेपछि त्यसले थप ओझ बढाउँछ त्यसले पार्टीले गरेको जो पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ जो पार्टी सभापति उहाँको सरकारले गरेको निर्णय नेपाली काङ्ग्रेसको हाम्रो सरकारले गरेको निर्णयका प्रति सबैको अपनत्व फिल गराउनका लागि पनि र राम्रो राइट कुरा के हो त अहिलेका सन्दर्भमा अझ त्योभन्दा पनि केही राम्रो कुरा छ कि भनेर हामी सहभागितामूलक निर्णय प्रक्रियाको कुरा गर्छौँ डेमोक्रेसीमा त्यो सहभागितामूलक सहभागितात्मक जो हामीले निर्णय प्रक्रिया गराउन सक्यौँ भनेपछि त्यसले थप राम्रो गर्छ त्यसले जनताको पक्ष पनि राम्रो गर्छ र हाम्रा नेता कार्यकर्ताहरू पनि उत्साहित हुन्छन् त्यो कुरा अझै पनि चुकेको छैन सम्पन्न गर्न सक्यो भने धेरै राम्रो गर्नुपर्छ त्यो सहजता पार्टी सभापतिले पार्टीभित्र गर्न सकेको छ यदि गर्न सकेको हो भने हिजोको भर्चुअल मिटिङमा डाक्टर शेखर कोइराला पक्षले असन्तुष्टि जाहेर गरे एकलौटीपनले निर्णय गर्दैछन् सभापति भनेर भन्दै मैले धेरै कुरा म समूह गठबन्धनका कुराहरू धेरै गरिनँ सबै नेताका प्रति सबै नेता हुन् 10 लाख हाम्रा जो क्रियाशील सदस्य छन् जम्मै नेता हुन् तर साझा धारणा त बन्न सकेन नि त साझा धारणा बन्न सकेन यो बन्नुपर्छ भन्ने धारणा मेरो पनि हो तर अब थुप्रै पार्टीका अग्रज नेताहरू पूर्व पदाधिकारीहरू वर्तमान पदाधिकारीहरूले त्यो कुरा पार्टी सभापतिलाई भेटेर पनि अगाडि बढाउन सक्नुहुन्छ स्वयं शेखर राईले पनि स्वयं त्यहाँ पार्टीका पदाधिकारी अरू पनि छन् सबले गएर चाहिँ पार्टी सभापतिलाई मिटिङ बोलाउनु पऱ्यो यो कुरा हाम्रो धारणा पनि आएन र समग्रमा साझा धारणा बनाउँदाखेरि राम्रो हुन्छ भनेर बाहिर त्यो बाहिर भर्चुअल मिटिङको प्रेसमा ल्याउनुभन्दा पनि भित्रै गर्दाखेरि पनि हुन्छ त्यसले पार्टी पनि बलियो हुन्छ चुनावको अगाडि उभिएका हामीहरू पार्टी युनाइटेड भएर पनि अगाडि बढ्न सक्छ बढ्छ त्यो काममा चाहिँ लाग्न सक्यो भने धेरै राम्रो हो अब तर हामीले के देख्छौँ कि त्यहाँ पनि समस्या छ आफूलाई मिटिङमा बोलाइयो आफ्नो कुरा केही कुरा त्यहाँ आइयो आफ्नो इम्पोर्टेन्स केही प्राप्त भयो आफूलाई प्राथमिकतामा राख्यो भनेपछि सबै छुट्याए पनि हुन्छ किनकि हिजो नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकको कहीँ विधानमै छैन नेपाली काङ्ग्रेसको विधानमा पदाधिकारी पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी बैठकको निर्णय कुनै ठाउँमा पनि आधिकारिक छैन तर यी भन्ने सबै नेताहरू हिजो पदाधिकारी बैठकमा पूर्व पदाधिकारी बैठकमा गएर त्यो निर्णयलाई लिजिटिमेट बनाएको जस्तै गएर अगाडि बढे 5 वर्षमा त्यो हामीले देखेकै छौँ अहिलेका थुप्रै साथीभाइहरू त्यहाँ गए त्यो निर्णय प्रक्रियामा गए तसर्थ मेरो अनुरोध के हो कि नेपाली काङ्ग्रेसको विधानले प्रावधान गरेका सबै कुराहरू कार्य सम्पादन समिति अरू जम्मै प्रक्रियागत कुराहरू संविधान अनुसार देश चल्ने र विधान अनुसार काङ्ग्रेस चल्ने बनाउनुपर्छ आफ्ना व्यक्तिगत फाइदाका लागि 24 सदस्यीय संसदीय बोर्ड बनायो आफ्नो मान्छेलाई टिकट पनि दिलायो आफूलाई मनोरञ्जन लियो त्यो पास भयो अब टिकट दिइसकेपछि अघिल्लो चुनावमा चुनावको हार भयो अनि त्यसलाई विघटन गर्नुपर्छ त्यो विधानअनुसार हुँदैन भनेर फेरि यिनै नेताहरू बोल्नु थाले त्यो कुरा होइन द्वैत मानसिकतामा नेताहरू बस्नुहुन्न कुरा जे छ एउटै क्लियर कट कुरा एउटै कुरामा बस्नुपर्छ वैधानिक व्यवस्था हो भनेपछि आफूलाई प्राप्त भयो भने विधान पनि कार्यान्वयन गर्न नगरे पनि हुने आफूलाई प्राप्त भएन भने गर्नुपर्छ भन्ने कुराले चाहिँ अर्थ राख्दैन वैधानिक व्यवस्थाका लागि सम्पूर्ण नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताहरू लाग्नुपर्छ अब अन्तिममा हामीसँग धेरै टाइम छैन अन्तिममा चाहिँ नि जुन समस्या अहिले देखेको छ यो समस्याको निकास के र कहिलेसम्म निर्वाचन हुने निर्विकल्पता आउन सक्छ राजनीतिक दलहरूको सर्वदलीय बैठक सम्पन्न गरेर प्रधानमन्त्रीले त्यसमा योगदान दिनुपर्छ उहाँको योगदान दिएर उहाँले योगदान दिएर सर्वदलीय बैठक सम्पन्न गर्ने सर्वदलीय बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेको भूमिका रहनुपर्छ उसको सक्रिय सहभागिता रहनुपर्छ उसका उसले उठाएका कुराहरूलाई सम्बोधन हुन सक्छन् भने संविधान र विधान कानुन अनुसार सम्बोधन गर्नुपर्छ त्यसपछि संसदलाई खुलाइनुपर्छ संसदले कानुन निर्माण गर्ने बिजनेस पाउनुपर्छ त्यो अवसर प्राप्त गर्नुपर्छ जनताका आवाजहरू तिनै संसद मार्फत
कानुन निर्माण गरेर संविधान र कानुनको स्पिरिटलाई एक ठाउँमा ल्याउनु पर्छ, फरक फरक जो राय आएका छन् फरक फरक कुरा छन् त्यसलाई मिलान गर्नुपर्छ। त्यो मिलान गरिसकेपछि दलहरूको सहमति भयो भने फेरि पनि मैले यसलाई अनुरोध गरेँ एकै पटक तिनटै तहको चुनाव गर्दाखेरि सबभन्दा राम्रो हुन्छ, सबैभन्दा उत्तम हो, त्यो सबैभन्दा देश र समयका लागि को किफायतका लागि उत्तम हो। त्यो भएन भने पनि संविधान र कानुनले त्यसपछि गरेको जो व्यवस्था छ त्यो व्यवस्था अनुसार लोकतान्त्रिक पद्धतिको आवधिक चुनावको एकातिर वैधानिक व्यवस्था जो छ त्यो भयो, अर्कोतिर विधानको आशय, वैधानिक व्यवस्थाको आशय, लोकतान्त्रिक पद्धति आचरण व्यवहारको पनि आशय हुन्छ। त्यो आशय अनुसार सबै तहका निर्वाचन सम्पन्न गरेर जनताको मन कुणिने गरी राजनीतिक दलका क्रियाकलापहरू हुनु हुँदैन, त्यसको व्यवस्था गरेर देशलाई निकासा दिनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। राजनीतिक दलहरू जनताका पक्षमा छन्, लोकतान्त्रिक पद्धतिका पक्षमा छन्, आवधिक निर्वाचनका पक्षमा छन्, शान्ति चाहिँ संविधान र कानुनका पक्षमा छन्। आफ्ना लागि होइन कि संविधान र कानुनका लागि यिनीहरूले व्याख्या गर्छन्, आफ्नो पार्टी दलगत कुरा स्वार्थभन्दा माथि उठेका छन् र यिनीहरूले चाहिँ देशलाई ठिक ठाउँमा लैजान सक्छन्। अझै पनि केही गल्ती कमजोरी भयो भने त्यसलाई सच्याएर देश निर्माणमा यिनीहरूले साझा सहभागिताका साथ, साझा निर्णय प्रक्रियाका साथ अगाडि बढाउन सक्छन् भन्ने आभास दिलाउनु जरुरी हो। त्यो नै अहिलेको निकास बिन्दु हो। पक्कै पनि तपाईँले जस्तै कानुनलाई समत राखेर साझा धारणा खोजिनुपर्छ, त्यो साझा धारणाबाट अहिलेको निकासलाई निर्गलतामा पुर्याउनुपर्छ भन्दै आजको यो सम्वादनमा यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदाउन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको जटिलता समस्याहरू देखिएको छ यो समस्याको समाधान कानुन सहमत रहेर साधा धारणाबाट निकास निकाल्नुपर्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु। नमस्कार।